सबैभन्दा पृथक सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोध सुनवल नगरपालिका शिक्षा शाखा। Namaste, welcome to my third episode. It's me, Deepak Bhandari, science teacher of Mahakavi Devkota Secondary School, is here to forward the program Sunawal Pathshala, powered by Education Department of Sunawal Municipality through Radio Sandesh 89.8 MHz. सम्पूर्णमा नमस्कार, सबैलाई तेस्रो विज्ञान कक्षामा स्वागत छ। म दीपक भण्डारी, महाकवि देवकोटा माध्यमिक विद्यालयको विज्ञान शिक्षक, तपाईहरुको माझ सुनवल नगरपालिका शिक्षा शाखाद्वारा प्रायोजित सुनवल पाठशाला कार्यक्रममा रेडियो सन्देश 89.8 मेगाहर्ज बाट कक्षा 9 को विज्ञान शिक्षण गर्न गइरहेको छु। In my second episode, I touched completely for the lesson, along with high frequency question, reading strategy and essay writing skills. Today I am going to start second unit, that is force. विद्यार्थीहरू, मैले दोस्रो कक्षामा पहिलो इकाइको बारेमा पूर्णतया नै शिक्षण सकिसकेको थिएँ, जस अन्तर्गत महत्त्वपूर्ण प्रश्नहरू, पढ्ने रणनीति एवं उत्तर लेखन सिपको पनि चर्चा भएको थियो। तर आज म दोस्रो इकाइ बल सुरु गर्दैछु है। Students, now I am going to let you know the micro syllabus of this unit. विद्यार्थीहरू, म यस इकाइको सूक्ष्म पाठ्यक्रमको बारेमा तपाईहरुलाई जानकारी दिँदैछु है। पहिलोमा छ बलको परिचय, इन्ट्रोडक्सन टु फोर्स। दोस्रोमा छ विश्राम र चाल, रेस्ट एन्ड मोसन। तेस्रोमा छ वेग र गति, स्पिड एन्ड भेलोसिटी। त्यस्तै गरी छ समान गति र असमान गति, युनिफर्म भेलोसिटी एन्ड नन युनिफर्म भेलोसिटी। एवं रीतिले अगाडि बढ्दै जाँदा रहेका वस्तुहरू यस प्रकार छन्।
प्रवेग र गति ह्रास, एक्सेलरेसन एन्ड रिटार्डेसन, गति सम्बन्धी समीकरणहरू, इक्वेसन्स अफ मोसन, इनर्सिया र यसका प्रकारहरू, इनर्सिया एन्ड इट्स टाइप्स, जस अन्तर्गत रहेका छन् चाल इनर्सिया, इनर्सिया अफ मोसन, स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट। यसका अलावा पिण्ड र इनर्सिया बीचको सम्बन्ध, रिलेसन बिट्विन मास एन्ड इनर्सिया, मोमेन्टम, न्युटनको चाल सम्बन्धी नियमहरू, न्युटन्स लज अफ मोसन, न्युटनको चाल सम्बन्धी नियमहरू अन्तर्गत तीनवटा नियमहरू रहेका छन् जुन यस प्रकार छन्। न्युटनको चाल सम्बन्धी पहिलो नियम, न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटनको चाल सम्बन्धी दोस्रो नियम, न्युटन्स सेकेन्ड ल अफ मोसन, न्युटनको चाल सम्बन्धी तेस्रो नियम, न्युटन्स थर्ड ल अफ मोसन। यसपछि छ प्रवेगमा बलको असर, इफेक्ट्स अफ फोर्स अन एक्सेलरेसन, प्रवेगमा पिण्डको असर, इफेक्ट्स अफ मास अन एक्सेलरेसन, सन्तुलित र असन्तुलित बल, ब्यालेन्स्ड एन्ड अनब्यालेन्स्ड फोर्स र अन्तिममा छ बल र गति सम्बन्धी गणितीय समस्याहरू, न्युमेरिकल प्रब्लम्स रिलेटेड टु फोर्स एन्ड मोसन। Okay students, at first it is obvious that we need to know the definition of force. So let's discuss about the force. It is obvious that we use force in our daily life or daily activity. For example, football player kicks ball using his muscular force, a driver drives a car using his force, a magnet attracts magnetic substance using magnetic force, and so on. During all of these events, the bodies are either pulled or pushed. It means the activity of pushing or pulling is being applied over here. विद्यार्थीहरू अवश्य पनि हामीले सबैभन्दा पहिला बलको बारेमा नै चर्चा गर्नुपर्ने हुन्छ र यसलाई चर्चा गर्ने क्रममा हामी सबैलाई निश्चित रूपमा थाहा भएकै छ कि हामीले बलको मद्दतबाट दैनिक कार्यहरू गरिरहेका हुन्छौँ। जस्तै फुटबल खेलाडीले मांसपेशी बलको प्रयोग गरेर फुटबललाई हिर्काउँछ, कार चालकले बल प्रयोग गरी कार चलाउँछ, चुम्बकले पनि चुम्बकीय बलको सहायताले चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गरिरहेको हुन्छ। यी माथिका सबै गतिविधिहरूमा वस्तुलाई कि धकेल्ने काम भइरहेको छ कि त तान्ने काम भइरहेको छ। Therefore, force is an external agency that changes or tends to change the state of body, either from rest to motion or motion to rest. Students, you can note down the definition that stands for the definition of force right now here, please. Force is an external agency that changes or tends to change the state of body, either from rest to motion or motion to rest. विद्यार्थी महोदय, तपाईहरुले अहिले यो बलको परिभाषा आफ्नो कापीमा नोट डाउन गर्नुहोला। बल एउटा बाहिरी तत्व हो जसले वस्तुको अवस्थालाई परिवर्तन गर्दछ, जस्तै चालबाट विश्राम वा विश्रामबाट चाल। मैले बलको परिभाषालाई फेरि एकचोटि पुनः स्मरण गर्न चाहे विद्यार्थी महोदय। बल एउटा बाहिरी तत्व हो जसले वस्तुको अवस्थालाई परिवर्तन गर्दछ, त्यो भनेको चालबाट विश्राम वा विश्रामबाट चाल। Now, let's talk about the rest and motion. These two terminology are important for examination point of view.
So obviously we need to discuss regarding to these two terms. They are rest and motion. Rest. If a body does not change its position with respect to the reference point, the body is said to be at rest. Flashback to the definition. I am sure that you are just writing in your copy also, please. If a body does not change its position with respect to the reference point, the body is said to be at rest. Up to this, I am going to talk about the motion. At first, the definition of motion, please. If a body changes its position with respect to reference point, the body is said to be in motion. Flashback to the definition. If a body changes its position with respect to reference point, the body is said to be in motion. Students, if you compare these two definitions, then only slight change you can get over here. In rest, does not change is there, but in case of motion, only changes is there. Only this much is the difference regarding to the definition of these two terminology. For example, let's say you are traveling in a bus. The bus is in motion with respect to outside surrounding. Similarly, if you are standing nearby the tree, you are at rest with respect to the tree. I hope you are clear regarding to the concept that stands for rest and motion. अब एकैछिन विश्राम र चालको बारेमा चर्चा गरौँ। यो परीक्षाको दृष्टिकोणले पनि अलि बढी नै महत्त्वपूर्ण भएको हुँदाखेरि मैले विद्यार्थी महोदयलाई यो नोट डाउन गर्न पनि फेरि आग्रह गरेँ। पहिलोमा छ विश्राम। वरपरका वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई विश्राम भनिन्छ। यस्तै चालको बारेमा पनि म भन्न चाहे। वरपरका वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दछ भने उक्त वस्तुको स्थितिलाई चाल भनिन्छ। यो परिभाषाले मैले फेरि एकचोटि दोहोर्याउन चाहे विद्यार्थी महोदय। पहिलो सुरुमा थियो विश्राम। वरपरका वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई विश्राम भनिन्छ। त्यस्तै गरी चालको बारेमा भन्दैछु। वरपरका वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दछ भने उक्त वस्तुको स्थितिलाई नै चाल भनिन्छ। अब यो दुईटै बुझाउनको लागि मैले एउटा सानो उदाहरण पनि यहाँ प्रस्ट्याउन खोजिरहेको छु। विद्यार्थीमा ध्यानपूर्वक सुन्नु होला। यदि तपाईँ बसमा यात्रा गरिराख्नु भएको छ भने बाहिरको वस्तुको तुलनामा तपाईँ चाल अवस्थामा हुनुहुन्छ। त्यस्तै यदि तपाईँ रुखको नजिकै उभिनु भएको छ भने रुखको तुलनामा तपाईँ फेरि केमा हुनुहुन्छ त विश्राम अवस्थामा हुनुहुन्छ। यसरी बसमा यात्रा गर्दाको अवस्थामा चाल र उभिदाको अवस्थामा रुखको अगाडि जुन मैले भनेको चाहिँ त्यो केमा हुन्छ त विश्राम अवस्थामा हुन्छ। Now next heading is speed and velocity. Generally, speed tells us about the fast or slow motion of the object. However,
does not let us to know about its direction. So, speed of a body is defined as the distance covered by a body in any direction per unit time, and its unit is meter per second, and it is always positive. Flashback to the point. Generally, speed tells us about the fast or slow motion of the object. However, does not let us to know about its direction, in which direction is it being headed. So, what we can say is that speed of body is defined as the distance covered by a body in any direction per unit time. Its unit is meter per second, and it is always positive. अब हाम्रो अर्को शीर्षक रहेको छ वेग र गति। यसमध्ये सबैभन्दा पहिला हामी वेगको बारेमा चर्चा गर्छौं विद्यार्थी महोदय। साधारणतया कुनै वस्तुको वेगले यो ढिलो हिँडेछ कि छिटो हिँडेछ, कसरी कुन दरमा हिँड्छ भनेर जानकारी दिएको हुन्छ, तर दिशाको बारेमा जानकारी दिएको हुँदैन। कुन दिशामा गइरहेछ त्यो भनेको हुँदैन। त्यसैले हामी के भन्न सक्छौं भने इकाइ समयमा कुनै बनी वस्तुले पार गरेको दूरीलाई नै वेग भनिन्छ र यसको इकाइ मिटर प्रति सेकेन्ड हुन्छ भने यो सधैँ धनात्मक हुन्छ। Recently I talked about the speed, and meanwhile I am going to talk about the velocity. Velocity is defined as the distance traveled by a body per unit time in a specific direction. That is, it should have both magnitude and direction. It may be positive also or negative also, and its SI unit is also meter per second, like the case of speed. भर्खरै मात्रै मैले वेगको बारेमा चर्चा गरिसकेको छु विद्यार्थी महोदय। अब म चाहिँ गतितर्फ लाग्दै छु। कुनै पनि वस्तुले इकाइ समयमा निश्चित दिशातर्फ पार गरेको दूरीलाई नै गति भनिन्छ। यसको मान र दिशा दुवै हुन्छ, अनि यो धनात्मक पनि हुन सक्छ, कहिलेकाहीँ ऋणात्मक पनि हुन सक्छ, र यसको इकाइ वेगको जस्तै मिटर प्रति सेकेन्ड हुन्छ। After this, now we have to discuss about uniform velocity and non-uniform velocity. At first, let's discuss about the uniform velocity. Okay, let's get started from its definition. If a body travels equal displacement in equal interval of time, then this kind of velocity is called uniform velocity. Let's have examples so that you can be clear regarding to the definition that stands for uniform velocity. If a car travels 40 km per hour, it means in every hour the distance traveled by the car is 40 km. It does not travel more than or less than 40 km. This statement means to say, so this kind of velocity is called uniform velocity. अब एकैछिन हामी समान गति र असमान गतितर्फ लाग्छौं है। त्यस अन्तर्गत पनि सबैभन्दा पहिला रहेको छ समान गति। यदि एउटा वस्तुले सरल रेखामा निश्चित दिशामा प्रत्येक सेकेन्डमा समान दूरी पार गर्छ भने उक्त वस्तुको गतिलाई नै समान गति भनिन्छ। मैले परिभाषा फेरि दोहोर्याउन चाहे विद्यार्थी महोदय। यदि एउटा वस्तुले सरल रेखामा निश्चित दिशामा प्रत्येक सेकेन्डमा समान दूरी पार गर्दछ भने उक्त वस्तुको गतिलाई समान गति भनिन्छ। जस्तै यदि कुनै कारको गति 40 किलोमिटर प्रति घण्टा छ भने उक्त कारले प्रत्येक घण्टामा 40 किलोमिटरको स्थानान्तरण पार गरिरहेको हुन्छ। यस्तो अवस्थामा उक्त गति भन्दा कम वा बढी गति लिन सक्दैन भने यस्तो प्रकारको गति नै वास्तवमै समान गति हो भनेर हामीले बुझ्नुपर्छ है।
I hope you have understood well regarding to the concept of uniform velocity with an example. मलाई लाग्छ कि विद्यार्थीहरु तपाईहरुले सबैले समान गतिको परिभाषा र यसको अवधारणाको बारेमा यो उदाहरणबाट अझ बढी प्रष्ट हुनुभयो कि? After this, next velocity is non-uniform velocity. Let's get started from its definition. If a body cannot travel equal displacement in equal interval of time, then this type of velocity is called non-uniform velocity. Flashback to the definition. If a body cannot travel equal displacement in equal interval of time, then this type of velocity is called non-uniform velocity. To have a clear concept, I am going to tell you one simple example so that you can have a real concept regarding to the terminology of uniform velocity. Over here, please. While you're walking, sometimes you walk faster, sometimes you walk slower. It means you cannot cover equal displacement in equal interval of time, and this kind of velocity is known as non-uniform velocity. विद्यार्थीहरु यसपछि अर्को गति रहेको छ असमान गति। वास्तवमै असमान गति भनेको के भने यदि कुनै वस्तुले प्रत्येक सेकेन्डमा निश्चित दिशामा असमानान्तर हैन कि असमान स्थानान्तरण पार गर्दछ भने त्यस गतिलाई नै असमान गति भनिन्छ। यसको अझै छोटो परिभाषा पनि म भन्न गइरहेछु विद्यार्थी महोदय, तपाईले ध्यानपूर्वक सुन्नु होला र यसको साथसाथै नोट डाउन पनि गर्न सक्नुहुनेछ तपाईहरुले। प्रत्येक सेकेन्डमा समान दूरी तर फरक दिशामा पार गरेको छ भने पनि उक्त गतिलाई पनि असमान गति नै भन्न सकिन्छ। यो परिभाषालाई स्पष्ट पार्नको लागि म एउटा सानो उदाहरण यहाँ पेश गर्दैछु तपाईहरु सामु। तपाईहरु हिँड्दाखेरि पनि कति बेला छिटो हिँड्नुहुन्छ, कति बेला ढिलो हिँड्नुहुन्छ। यस अवस्थामा पनि तपाईहरुले बराबर समयमा बराबर स्थानान्तरण पार गर्नु भएको हुँदैन। त्यसैले यस बेला हुने गति पनि के हो त भन्दा असमान गति हो। यसपछि अर्को हाम्रो शीर्षक रहेको छ प्रवेग। Next headline is acceleration. I'm going to have one example so that you can have the clear concept of the acceleration. So please, let's begin with the example. Suppose a body is increasing its velocity from 10 meter per second to 200 meter per second in 2 seconds. This is said to be an acceleration of the body. In this case, the body increases its velocity. Final, that is 200 minus initial 100 upon 2, that is 50 meter per second in every second. This is called the acceleration of body by 50 meter per second square. From this example, clearly what we can say is that acceleration is defined as the rate of change of velocity per unit time. अब हामी प्रवेगको बारेमा चर्चा गर्दै छौं। यसको लागि सानो एउटा उदाहरणबाट म प्रश्न पार्न गइरहेको छु। मानौ कुनै वस्तुको गति 2 सेकेन्डमा 100 मिटर प्रति सेकेन्डबाट बढेर 200 मिटर प्रति सेकेन्डमा पुगेको छ भने यति बेला जुन गतिमा परिवर्तन भएको छ यो नै वास्तवमा के हो त प्रवेग हो। यस अवस्थामा त्यस वस्तुले आफ्नो गति 50 मिटर प्रति सेकेन्डको दरले बढाएको छ र यसैलाई नै वस्तुको प्रवेग 50 मिटर प्रति सेकेन्ड स्क्वायर छ भनेर बुझ्नुपर्छ। त्यसैले इकाई समयमा कुनै पनि वस्तुले गतिमा ल्याउने परिवर्तनलाई नै
प्रवेग भनिन्छ। परिभाषा मैले फेरि एकचोटि दोहोऱ्याउन चाहे विद्यार्थी महोदय। इकाइ समयमा कुनै वस्तुको गतिमा आउने परिवर्तनलाई नै प्रवेग भनिन्छ। Flashback to the definition in English medium. Acceleration is defined as the rate of change of velocity per unit time. Okay, now if let's say small v is the final velocity which is being changed from initial velocity u in time t, then acceleration small a is given by small a is equal to v minus u upon t. This is the formula to evaluate acceleration. यदि अन्तिम गति v, सुरुको गति u र लागेको समय t छ भने त्यस अवस्थामा प्रवेग निकाल्ने एकमात्र सूत्र के हुन सक्छ भने विद्यार्थी महोदय, प्रवेग a is equal to v minus u upon t. तर सुरुको गति धेरै र अन्तिम गति थोरै भएको अवस्थामा गति घट्दै जान्छ र यस्तो अवस्थालाई गति ह्रास भनिन्छ। त्यसैले हामी गति ह्रासलाई कसरी परिभाषित गर्न सक्छौं भन्दा प्रति इकाइ समयमा गति ह्रास हुने दरलाई नै गति ह्रास भनिन्छ। But when final velocity is less than initial velocity or initial velocity is greater than final velocity, then the acceleration occurred in this condition is called retardation. Hence, negative rate of change of velocity is called retardation. So the shortcut definition of retardation is like this. Negative rate of change of velocity is called retardation. Or if you are willing to know very short definition that stands for the retardation, then it would be like this. Negative acceleration is called retardation. अब यसपछि हाम्रो रहेको छ गति सम्बन्धी समीकरणहरू। After this we are going to talk about equations of motion. यसमा सबैभन्दा पहिला गति समीकरण भनेको के हो त्यो हामीले बुझ्नु एकदमै जरुरी छ। यो भनेको के हो भन्दा स्थानान्तरण s, सुरुको गति u, अन्तिम गति v, प्रवेग a र समय t, यी पाँचवटै संकेतहरू मिलेर बनेको समीकरणलाई नै वास्तवमा गति समीकरण भनिन्छ। सामान्यतया के छ भने विद्यार्थी महोदय, गति सम्बन्धी जति पनि समीकरण रहेका छन् यसलाई सिद्ध गर्नको लागि हामीले औसत गति र प्रवेगको अवधारणा लिनु एकदमै आवश्यक रहन्छ। Okay students, now we have to know the definition of equation of motion. So the key shortcut definition, how can we say that? The equation which is formed by the help of 5 symbols S, U, V, A, T is called equation of motion. Okay, flashback to the definition. The equation which is formed by 5 symbols S, U, V, A and T is called equation of motion. You may have the curiosity in the sense that how and what does these 5 symbols stands for regarding to its usual meaning. So please listen. S stands for displacement, U stands for initial velocity, V stands for final velocity, A stands for acceleration, T stands for time taken. In general, equation of motion can be proved with the help of concept of
only two matters, that is average velocity and acceleration. मानौ एउटा वस्तु सरल रेखामा समान प्रवेगमा हिँडिरहेको छ। Let us consider an object is moving with uniform acceleration in a straight line. So, in this case, initial velocity, सुरुको गति is equal to u. स्थानान्तरण displacement is equal to s. अन्तिम गति final velocity is equal to v. प्रवेग acceleration is equal to a. लागेको समय time taken t. अब हामीलाई थाहा छ कि प्रवेगको परिभाषा, we know the definition of acceleration. So प्रवेग acceleration is equal to v minus u upon t. If we just cross multiply here, then obviously a into t is equal to v minus u, and in this case if you take minus u to left side, then at plus u is equal to v. Therefore v is equal to u plus at. हामीले थाहा छ कि प्रवेगको परिभाषाबाट हामीले जानिसकेका छौं, प्रवेग a बराबर v minus u upon t हुन्छ। यदि यहाँनिर a र t लाई हामीले छड्के गुणन गर्यौं भने at बराबर v minus u हुन जान्छ। फेरि हामीले u लाई यता देब्रेतर्फ ल्यायौं भने v बराबर u plus at हुँदै प्रमाणित गर्न सकिन्छ। अब हामी अर्को समीकरण प्रमाणित गर्ने सिलसिलामा लाग्दै छौं। यसको लागि हामीले औसत गतिको परिभाषा जान्नु नै पर्ने हुन्छ। औसत गति बराबर सुरुको गति प्लस अन्तिम गति भागा 2। एभरेज भेलोसिटी इज इक्वल टू इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। फेरि हामीसँग अर्को पनि औसत गतिको सूत्र रहेको छ। औसत गति बराबर जम्मा दूरी अपन जम्मा लागेको समय, that is average velocity is equal to total displacement upon time taken. Or average velocity is equal to s upon t, where s stands for total displacement and t stands for time taken. यदि दुईटा समीकरणहरूलाई हामीले प्रयोग गर्यौं भने यहाँनिर के देख्न सक्छौं भने बायाँ पक्ष बराबर भएको छ। त्यसकारणले गणितीय सूत्र अनुसार हामी के भन्न सक्छौं भने यदि बायाँ पक्ष बराबर छ भने ती दुवै समीकरणको दायाँ पक्ष पनि बराबर हुनुपर्छ। त्यसबाट के प्राप्त हुन्छ भने s upon t is equal to u plus v upon 2। अनि त्यसमा फेरि हामीले t लाई दायाँ तर्फ लग्यौं भने हाम्रो अर्को समीकरण प्राप्त हुन्छ, s is equal to u plus v upon 2 into t। यसरी मैले दुईवटा समीकरणहरू भनिसकेको छु। एउटा रहेको छ v is equal to u plus at र अर्को रहेको छ s is equal to u plus v upon 2 into t। म अब तेस्रो सूत्र प्रमाणित गर्ने दौरानमा लागिरहेको छु। यसमा पनि हामी के गर्छौं भने फेरि औसत गतिकै सूत्रबाट निस्किएको अघि भर्खरको समीकरण हामी प्रयोग गर्छौं, जस अन्तर्गत के रहेको छ भने s is equal to u plus v upon 2 into t। To prove this one, obviously we have to take the recent relation that we have proved, s is equal to u plus v upon 2 into t। We have, हामीलाई थाहा छ s is equal to u plus v upon 2 into t। फेरि हामीलाई प्रवेगको सूत्रबाट के थाहा भएको छ भने a बराबर v minus u upon t। यहाँनिर यो सूत्रलाई थोरै चलायौं भने हामी के बनाउन सक्छौं भने t बराबर v minus u upon a।
अब यसमा फेरि हामीले के गर्छौँ भने त्यो अघि भर्खरको सूत्रमा जुन टी प्रयोग भएको छ त्यसको ठाउँमा हामी v - u अपन a प्रयोग गर्छौँ। यसबाट के हुन जान्छ भने s = v + u * v - u अपन 2a। अनि यसमा अंशमा भएको दुईटैलाई हामी गुणन गर्छौँ जुन a + b a - b को रूपमा रहेको छ। त्यो गुणन गर्दा के हुन जान्छ भने v² - u²। तलको 2a चाहिँ परिवर्तन हुँदैन। अब फेरि हामी यसलाई छड्के गुणन गर्दा के प्राप्त गर्छौँ भने v² - u² = 2s र फेरि यसबाट u² लाई दायाँ पक्षतिर लग्छौँ भने v² = u² + 2as हुँदै हाम्रो तेस्रो समीकरण पनि प्रमाणित हुन्छ। Now last one I'm going to describe, last equation of motion. यसमा पनि हामी फेरि अघिकै सूत्र हामी प्रयोग गर्छौँ। Here also we are going to use the same formula, that is s = u + b अपन 2 * t। हामीले थाहा छ s बराबर u + b अपन 2 * t हुन्छ। यो सूत्रमा भएको v लाई हामीले u + at को सूत्रमा राख्छौँ, जसले गर्दा के हुन जान्छ भने s = u + at अपन 2 * t हुन जान्छ। यहाँनिर हामी दुईटै u लाई जोड्यो भने u + u = 2u हुन्छ, at चेन्ज हुँदैन, उताको t पनि चेन्ज हुँदैन र तलको 2 पनि उही नै हुन्छ। र यसबाट s = 2ut + at² अपन 2 हुन जान्छ। र यसपछि यो प्रमाणित हुन्छ। Okay, regarding to this last equation, we have to use the formula s = u + b अपन 2 * t, and this v we have to use u + at and keep on solving so that you can get s = ut + half at²। यहाँनिर थोरै केही कुराहरू ध्यान दिनुपर्ने छ विद्यार्थी महोदय। जस्तो हामी गणितीय समस्या समाधान गर्ने क्रममा यदि वस्तु विश्राम अवस्थाबाट सुरु गरेको छ भने त्यसको सुरुको गति 0 हुन्छ। That means if an object starts from rest, then initial velocity u = 0 m/s। And next point, अर्को बुदा रहेको छ यदि वस्तु पछि गएर विश्राम अवस्थामा आएको छ भने त्यो अवस्थामा अन्तिम गति 0 हुन्छ, v = 0 हुन्छ। If an object comes to rest after some time, then obviously final velocity becomes 0। र यसको अन्तिम कन्सेप्ट एउटा छ, त्यो पनि एकदम तपाईहरुले बुझ्नु पर्ने छ। यो 1 मार्क्स क्वेशनमा पनि धेरै ट्विस्ट गरेर सोधिरहेको हुन्छ, त्यसलाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। यदि गति ह्रास भएको छ भने प्रवेगको मान माइनस अथवा ऋणात्मक हुन्छ। The value of acceleration is negative for retardation। हवस् त, आजलाई यति नै। अब अर्को कक्षामा फेरि भेट्ने बाचा सहित म यहाँबाट बिदा हुन्छु। This much for today. Till then, stay safe and goodbye. Thank you. गरेर बसेको के गर्नु र, खै काम पनि केही छैन, दिन कटाउनै गाह्रो, जतिखेर नि मोबाइल चलाउँदै बस्थे। यसरी समय खेर फाल्नु भएन नि। मोबाइल चलाएर बस्नु भन्दा त खाली समयको सही सदुपयोग गर्नु पर्यो नि। के भन्छ यो? हो त, हाम्रो यस भूमि सहकारी चोकमा रहेको इन्टरनेशनल ब्युटी पार्लर एन्ड प्रो ट्रेनिङ सेन्टरमा समयको माग अनुसार ब्युटिसियन ट्रेनिङ भइरहेको छ। जाऊ न, सँगै जाऊ, म पनि त्यतै जान लागेको।
थप जानकारीको लागि इन्टरनेशनल ब्युटी पार्लर एन्ड प्रोफेसनल ट्रेनिङ सेन्टर शाखा कार्यालयहरू रामनगर भुमही शाखा। फोन नम्बर 078 415 362 9843 300 201। बर्दघाट नवलपरासी फोन नम्बर 078 580 012 98 673 80 510। रजहर चोक नवलपुर फोन नम्बर 98 472 12 977। सुकेधारा काठमाडौँ फोन नम्बर 01 43 74 391। मुख्य कार्यालय नयाँ बानेश्वर काठमाडौँ फोन नम्बर 01 44 61 467। हाम्रा विशेषताहरू बेसिक, एडभान्स, डिप्लोमा, सर्ट स्पेशल, टिचिङ स्पेशल कक्षाहरू, विदेश जानेहरूलाई स्पेशल कोर्सको व्यवस्था, पार्लर सञ्चालन गरेर बसेकाहरूलाई समेत सिटिभिटीबाट सिप परीक्षण गराई योग्यताको प्रमाण पत्र प्रदान गरिने, समूहमा आएकाहरूलाई आकर्षक छुटको व्यवस्था छ। सिटिभिटी र +2 गरेका दक्ष ब्युटिसियनद्वारा तालिम प्राप्त, विदेशमा तालिम सकेर आएका दक्ष प्रशिक्षकहरूबाट तालिम दिइने। जापानिज, कोरियन, अंग्रेजी भाषा सिक्नेहरूको लागि खुसीको खबर। बीके एजुकेशनल एन्ड ल्याङ्ग्वेज इन्स्टिच्युटमा +2 देखि मास्टरसम्मका सम्पूर्ण विषयको ट्युसन क्लास पनि, साथमा कम्प्युटरका सम्पूर्ण कोर्सहरू। इन्डिया, बङ्गलादेश, साइप्रस, जापान स्टुडेन्ट भिसामा जानको लागि पनि हामीलाई सम्पर्क गर्नुहोस्। आजै सम्पर्क गर्नुहोस् बीके एजुकेशनल एन्ड ल्याङ्ग्वेज इन्स्टिच्युट, बुटवल 8 महेन्द्र पार्क। प्रोप्राइटर ममता भण्डारी। सम्पर्क 98 671 96 523 98 670 070 97। सूचना सूचना सूचना। विगत 40 वर्षदेखि भुमहीमा अवस्थित हाट बजारमा जडीबुटीद्वारा विभिन्न रोगहरूको उपचार गर्दै सेवा प्रदान गरिरहेको सर्वशक्तिमान जडीबुटी पसल विश्वभरि भयावह बनेको कोभिड-19 का कारण हाट बजार बन्द भएको हुँदा ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै हाम्रै यस सुनबल 12 भुमही चोकमा रेडियो सन्देशको 70